साथीहरु डीबी लटरी अब अक्टोबर 5 बाट खुल्दैछ र यदि तपाई पनि डीबी लटरी भर्ने सोचमा हुनुहुन्छ भने तपाईले पक्कै पनि थाहा होला डीबी लटरी भर्दाखेरि हामीले फोटोको रिक्वायरमेन्ट पूरा गरेर मिलाएर मात्रै फोटोको डीबी भर्नु पर्ने हुन्छ र फोटो हामीले कस्तो खालको खिच्ने अथवा चाहिँ हामीले फोटो खिच्दाखेरि कस्तो खालको कपडा लगाउने लुगा लगाउने कस्तो खालको चाहिँ एक्सेप्टेबल हुन्छ भन्ने कुराहरु रहन सक्छ यो विषयमा आज हामी थोरै कुरा गर्नेछौं र के गर्न हुँदैन के हामीले मिस्टेक्सहरु चाहिँ अवोइड गर्नुपर्छ त्यो कुराहरुमा पनि त्यो कुराहरु बारे पनि हामीले आज यस भिडियोमा कुरा गर्नेछौं र हामीले डीबी लटरी भर्दाखेरि हामीले मिस्टेक्सहरुलाई अवोइड गर्ने अथवा मिस्टेक्सहरु नगर्नु भनेको नै हामीले चाहिँ आफ्नो डीबी लटरी पर्ने चान्सेस बढाउनु हो त्यही भएर तपाईहरुले यो कुरा जान्न अत्यन्तै जरुरी छ सो फर्स्टली हामी कुरा गरौँ हामीले चाहिँ डीबी लटरीको फोटो खिच्दाखेरि कस्तो खालको कुन रङको कस्तो खालको चाहिँ कपडा लगाउने त्यो बारेमा कुरा गर्ने हो भने चाहिँ तपाईले चाहिँ डीबी लटरीको फोटो खिच्दाखेरि चाहिँ तपाईको चाहिँ ब्याकग्राउन्ड के भएको हुनुपर्छ त व्हाइट भएको चाहिँ फोटो तपाईले चाहिँ खिच्नु पर्ने हुन्छ हामीले हेर्ने हो भने डीबीको फोटोको लागि चाहिँ हाम्रो ब्याकग्राउन्ड के हुनुपर्छ त व्हाइट भएको हुनुपर्छ त्यही भएर तपाईले चाहिँ डीबी लटरीको फोटो खिच्दाखेरि तपाईले आफ्नो कपडा चाहिँ डार्क खालको चोज गर्दा राम्रो हुन्छ to contrast the background of your photo र हामीले सेतो ब्याकग्राउन्डमा सेतो खालको नै कपडा लगायो भने मोस्ट लाइकली गेट रिजेक्टेड त्यो चाहिँ रिजेक्ट हुने सम्भावना अलिकति बढी रहन्छ सो बेस्ट भनेको चाहिँ लाइट कलरबाट चाहिँ लाइट कलर चाहिँ तपाईले अवोइड गर्नुपर्ने हुन्छ खासै कपडा यही हुनुपर्छ भन्ने एउटा रुल्स त छैन तर पनि तपाई आफैले सोच्न सक्नुहुन्छ व्हाइट ब्याकग्राउन्डमा तपाईले व्हाइट नै लगाउनु भयो भने त्यो अवस्थामा तपाईको ब्याकग्राउन्ड र तपाईको बॉडी उस्तै देखिने हुनाले तपाईले त्यही भएर तपाईले चाहिँ डार्क कलर चाहिँ चोज गर्दाखेरि राम्रो हुन्छ लाइक ब्ल्याक ब्राउन डार्क ब्लू यी सबै चाहिँ सेफ अप्सन हुन सक्छ तपाईहरुको लागि सो त्यही भएर तपाईले चाहिँ व्हाइट कपडालाई निकाल्नुस् र तपाईले चाहिँ डार्क कलरको कपडा युज गर्नुस् र अब हामी एसेसोरीज र टाइमलेस ज्वेलरीको कुरा गर्ने हो भने चाहिँ इट इज ओके टु वेयर तपाईले चाहिँ डीबी लटरी भर्दाखेरि त्यो भर चाहिँ त्यो लगाउन सक्नुहुन्छ तर सकेसम्म चाहिँ तपाईले त्यो चाहिँ अवोइड गर्नु होला बट वी सजेस्ट कि तपाईहरुले सकेसम्म त्यो चाहिँ अवोइड गर्नु होला त्यसलाई चाहिँ निकालेर चाहिँ मात्रै फोटो लिनु होला ड्याङ्लिङ इयररिङ अथवा चाहिँ चंकी नेकलेसहरुले चाहिँ डिस्ट्र्याक्ट गर्न सक्छ तपाईको चाहिँ फोटोलाई र कस्तो खालको ड्रेस लगाउने अथवा चाहिँ कस्तो खालको फोटोहरु एक्सेप्टेबल हुन्छ त्यो तपाईले यहाँ फोटोहरु पनि स्क्रिनमा देखिराख्नु भएको छ यो खालको तपाईले लगाउन सक्नुहुन्छ र बॉयजले युजुअली तपाईले चाहिँ टी-शर्ट अथवा चाहिँ शर्टहरु लगाउँदाखेरि पनि हुन्छ र लेडीजहरुको कुरा गर्ने हो भने चाहिँ तपाईले चाहिँ ब्लाउज अथवा कुर्ता सुरुवाल अथवा चाहिँ टी-शर्टहरुको पनि युज गर्न सक्नुहुन्छ र डीबी लटरीको चाहिँ फोटो खिच्दाखेरि कस्तो खालको लुगा लगाउने त्यो बारेमा कुरा गर्दा गर्दै तपाईहरुले चाहिँ कुनै पनि युनिफर्महरुको चाहिँ तपाईले चाहिँ फोटोहरु युनिफर्महरु लगाएर फोटोहरु चाहिँ नखिच्नु होला र लास्टमा समरीको रूपमा म सरसर्ती आज के कुरा गरौँ त्यो बारेमा भन्दिनँ भने चाहिँ तपाईले चाहिँ फोटो खिच्दाखेरि तपाईले सकेसम्म डार्क कलरहरु युज गर्नु होला टपमा चाहिँ हैन र तपाईले चाहिँ व्हाइट कपडाहरु चाहिँ नलगाउनु होला अथवा चाहिँ लाइट कपडाहरु तपाईले चाहिँ लाइट कलरको कपडाहरु नलगाउनु होला सकेसम्म र तपाईले चाहिँ टोपी नलगाउनु होला डीबी लटरीको फोटो खिच्दाखेरि साथसाथै तपाईले चाहिँ चस्मा पनि नलगाउनु होला यदि तपाईले चस्मा लगाउनुहुन्छ भने चस्मा नलगाउनु होला र साथसाथै तपाईले सकेसम्म नेकलेसहरु र कानमा लगाएको झुम्का हैन घाँटीमा लगाएको चाहिँ नेकलेसहरु ज्वेलरीहरु तपाईले चाहिँ निकालेर सकेसम्म तपाईले चाहिँ फोटो खिच्दा राम्रो हुन्छ र तपाईको चाहिँ ब्याकग्राउन्ड चाहिँ तपाईको चाहिँ व्हाइट चाहिन्छ अरु कुनै पनि ब्याकग्राउन्ड छ भने तपाईले थर्ड पार्टीको एप्लिकेशन युज गरेर त्यो ब्याकग्राउन्डलाई व्हाइट बनाएर तपाईले डीबी लटरीमा युज गर्न पनि सक्नुहुन्छ ब्याकग्राउन्ड मजाले एडिट गर्न सकियो तर तपाईको चाहिँ फेसहरु तपाईले चाहिँ एडिट नगर्नु होला जस्तै हामीले ब्राइटनेस बढाइदिने अथवा एक्सपोजरहरु बढाउने घटाउने अथवा सैचुरेशनहरु चाहिँ हाल्ने हैन यस्तो खालको काम चाहिँ तपाईले एडिटेड काम चाहिँ तपाईले नगर्नु होला फेसमा फेस तपाईको चाहिँ नेचुरल देख्नु पर्यो स्किन टोनहरु नेचुरल देख्नु पर्यो दुईटै आँखा खोलेको र दुईटै कानहरु देखिएको हैन र तपाईले चाहिँ मुख चाहिँ बन्द भएको यस्तो खालको फोटो तपाईले खिच्नु भयो भने पक्कै पनि सबै फोटोको रिक्वायरमेन्टहरु पूरा हुनेछ र 600x600 पिक्सलको तपाईले चाहिँ एउटा साइज र 240KB भन्दा मुनिको तपाईले चाहिँ फोटोको साइज हुनुपर्ने हुन्छ र फोटोको साइजहरु हामीले मिलाउने सम्बन्धी भिडियोहरु चाँडै आउने नै छ सो द्याट्स अल फर टुडे कीप सपोर्टिंग एन्ड अल द बेस्ट